Hello everyone, it's me Rahul Tamang. I am from Kavre Banipa. Today I am here to make latte. Let's start. कुल भएर बनाउनु ल आर्ट चाहिँ नाति गर्न ल कुल भएर हान्ने आर्ट चाहिँ हान्दाखेरि जहिले पनि परि बिग्रे नि बिग्रोस् रिल्याक्स मान्नुहोस् माथिबाट पोरिङ गर्नुहोस् गुड ल बिस्तारै ल नाति गर्न रिल्याक्स मान्नुहोस् त फुल्ली घोप्टाइदिनुहोस् कप स्ट्रेट माथि उठाएर कट गरिदिनुहोस् स्ट्रेट स्ट्रेट जानुहोस् त गुड गुड फुल्ली घोप्टाइदिनुहोस् त कप सिधा माथि उठाएर कट गरिदिनुहोस् स्ट्रेट गुड 800 गर्नुहोस् त माथिबाट पोरिङ गर्नुहोस् ल ल ठिक छ पुस गर्नुहोस् फेरि पुस लास्ट डाउन माथि उठाएर कट गर्नुहोस् बिस्तारै ल पुस गर्ने तलैबाट सेक्ने तलैबाट छेउसम्म टुक्क मसिनो फ्लोमा कट गरिदिन्छु कप सिधा कप सिधा वाउ ल यार झन् दामी भयो यार मिल्यो के भाइ कोही के झन्डान भन्दै हुन्छ छेउसम्म टुक्क मसिनोमा गुड गुड ल पुस गर्ने तलैबाट सेक्ने पुस गर्ने तलैबाट सेक्ने छेउसम्म टुक्क मसिनोमा गुड